हेलो गाइज वेलकम टू माई यूट्यूब चैनल। आज हामी क्लास 12 को फिजिक्स को अल्टरनेटिंग करेन्ट को न्यूमेरिकल गर्छौं। न्यूमेरिकल गर्नुभन्दा अगाडि तपाईहरुले भिडियोमा देखाएको फर्मुलाहरुलाई भिडियो पज गरेर हेर्नु होला। यो फर्मुलाहरु हामीले न्यूमेरिकल गर्दा युज गर्छौं। एसी मीन्स अफ 200 वोल्ट एन्ड 50 हर्ज इज जोइन्ड टु अ सर्किट कन्टेनिङ एन इन्डक्टेन्स अफ 100 मिली हेनरी एन्ड अ रेजिस्टर अफ 20 ओम इन सिरिज। क्याल्कुलेट द पावर कन्ज्युम्ड। यो क्वेशनमा 100 मिली हेनरी इन्डक्टेन्स भएको इन्डक्टर र 20 ओम रेजिस्टेन्स भएको रेजिस्टरलाई सिरिजमा जोडेको छ अनि यो अरेन्जमेन्टलाई 200 वोल्ट एसी सोर्ससँग कनेक्ट गरेको छ। अब हामीलाई सर्किटमा कन्ज्युम भएको पावर निकाल्न भनेको छ। सबसे पहिला क्वेशन को गिवन लेखिहालौं। भोल्टेज V इक्वल्स टू 200 वोल्ट, फ्रिक्वेन्सी F इक्वल्स टू 50 हर्ज, इंडक्टेन्स अफ इंडक्टर L इक्वल्स टू 100 मिली हेनरी, त्यो भनेको 100 इन्टु 10⁻³ हेनरी, रेजिस्टेन्स अफ रेजिस्टर R इक्वल्स टू 20 ओम। फर्मुलालिस्टबाट पावरको फर्मुला हेर्नुस्। P इक्वल्स टू IB cos थीटा। थीटा भनेको फेज एंगल बिट्विन द करेन्ट एन्ड भोल्टेज हो। यो फर्मुलामा हामीलाई V को भ्यालु थाहा छ तर I र थीटा को भ्यालु थाहा छैन, त्यसैले अब हामीले I लाई पनि नोन भ्यालुज को टर्ममा लेख्छौं। करेन्ट को फर्मुला मैले तपाईहरुलाई पुरानो भिडियोमा भनेको थिए I इक्वल्स टू V बाइ R cos थीटा। यो I को भ्यालु तपाईहरुले पावर को फर्मुलामा सब्स्टिट्युट गर्नुस्। P इक्वल्स टू V cos थीटा अपन R इन्टु V cos थीटा, P इक्वल्स टू V cos थीटा होल स्क्वायर अपन R। यो फर्मुलामा हामीलाई थीटा बाहेक सबै भ्यालु थाहा छ। थीटा भनेको फेज एंगल बिट्विन द करेन्ट एन्ड भोल्टेज हो। थीटा को भ्यालु मैले तपाईहरुलाई पुरानो भिडियोमा धेरै चोट निकाल्न सिकाइसके। थीटा को भ्यालु तपाईहरुले आफै निकाल्न सक्नुहुन्छ। थीटा को भ्यालु 57.9 डिग्री आउँछ। अब यो क्वेशन फर्स्ट मा हेर्नु, सबै भ्यालु नोन छ। थीटा हामीले पहिले निकालिसक्यौं अनि V र R हामीलाई क्वेशनमा दिएको छ। V को भ्यालु 200 वोल्ट र R को भ्यालु 20 ओम। भ्यालु सब्स्टिट्युट गर्नुस् र P को भ्यालु निकाल्नुस्। P को भ्यालु 56.8 वाट आउँछ। लास्टमा तपाईहरुले कन्क्लुजन लेख्नुस् अनि हाम्रो आन्सर सकिन्छ।